नमस्कार दर्शकबिन, हार्दिक स्वागत अभिवादन टकाउन चाहन्छु तपाईँ सम्पूर्णलाई जसले यति बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नुभएको छ। दर्शकबिन, तनहुँ तरङ्ग साप्ताहिक पत्रिका र तनहुँ तरङ्ग अनलाइनबाट आधिकारिक रूपमा सञ्चालित तनहुँ तरङ्ग टिभी मार्फत तपाईँलाई सत्य तथ्य निष्पक्ष र यथार्थ खबरहरूको विषयमा जानकारी गराउने कोसिसमा हामी जुटिरहेका छौँ। आज पनि तनहुँमा हुन गइरहेको तनहुँ महोत्सवको विषयमा तपाईँलाई जानकारी गराउने कोसिसमा छौँ। केही दिन मात्र बाँकी छ, दुई दिन मात्र बाँकी छ। अब तनहुँ महोत्सवको तयारी कस्तो रह्यो, तनहुँ महोत्सवका आकर्षणहरू के छन् भन्ने विषय सन्दर्भमा रहेर आज हामी कुरा गर्नेछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग चाहिँ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ पवेन्द्र श्रेष्ठ, उहाँलाई स्वागत गर्नुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद यहाँलाई। यो तनहुँ तरङ्ग टिभी एवं तनहुँ तरङ्ग साप्ताहिकले यो आठौँ तनहुँ महोत्सवको सन्दर्भमा एउटा अहिलेको पछिल्लो गतिविधिहरू र यससँग सम्बन्धित विषयमा रहेर जुन यो समय उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो कि अब तनहुँ महोत्सव भोलिबाट मात्रै सुरु हुँदैछ, अब तयारीहरू कतिको पुरा भइरहेछन्? अब हामीहरूको पहिलाको वर्षका विगतका दिनहरू हेर्ने हो भने महोत्सव सुरु भइसक्यो, जुन चाहिँ सञ्चालन हुनुपर्ने दिन आइसक्यो, तर चाहिँ काम निर्माण कार्यहरू भइरहेको पनि थिए। अहिलेको तयारी चाहिँ कस्तो छ? तयारीको सन्दर्भमा भन्नुपर्दा यहाँलाई म यो जानकारी गराउन चाहन्छु, हामी आठौँ तनहुँ महोत्सव 2078 यही चैत्र 10 गतेदेखि 20 गतेसम्म सम्पन्न गर्न गइरहेका छौँ। यसको उद्घाटन समारोहका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउबाज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। र हामी आजको अहिले यतिखेरको अवस्थासम्म आइपुग्दासम्म हामीले लगभग 90% काम सम्पन्न भइसकेको अवस्था छ। अब त्यसलाई अन्तिम रूप दिन मात्रै बाँकी रहेको म जानकारी गराउन चाहन्छु। अब दुई दिन मात्र बाँकी छ सुरु हुनको लागि। पहिलाका दिनहरूमा हेर्दाखेरि हामीले सरसफाइको कुराहरूलाई चाहिँ अलिकति चाहिँ कमजोरी रूपमा चाहिँ मानिरहेका थियौँ। सरसफाइ फोहोर व्यवस्थापनहरू राम्रोसँग नभएको भन्ने मानिएको थियो। अहिले चाहिँ त्यसको तयारी कस्तो छ? यो अत्यन्त महत्त्वपूर्ण पाटो हो सरसफाइ भनेको। यो तनहुँ महोत्सवको सरसफाइलाई हामीले यहाँको स्थानीय पालिका, व्यास नगरपालिका लगायत सम्बन्धित वडा कार्यालयसँग नै समन्वय गरेर यो सरसफाइलाई चाहिँ विगतमा भएका कमी कमजोरीहरू रहन दिनुहुन्न र सरसफाइ पूर्ण रूपमा हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो तयारी गरेका छौँ। जस्तो महोत्सव लगाउँदै गर्दाखेरि आठौँ तनहुँ महोत्सवसम्म आइपुगेका छौँ हामी, वास्तविक यो महोत्सव लगाउनुको उद्देश्य चाहिँ के हो सर? यो तनहुँ महोत्सव विगतमा हामीले यो 2063 सालदेखि प्रथम तनहुँ महोत्सवको सुरुवात गर्दै आज हामी आठौँ तनहुँ महोत्सव गर्दैछौँ। यसको हाम्रो मुख्य लक्ष्य एवं उद्देश्य भनेको नै यहाँका स्थानीय उत्पादनहरू, कृषि उपजहरू, स्थानीय वस्तु तथा सेवाका विषयलाई लिएर यहाँ भएका उत्पादनहरूलाई प्रवर्धन गर्ने, बजारीकरण गर्ने र ऐतिहासिक सम्भावना भएका स्थानहरूको पहिचान गर्ने र त्यसलाई प्रवर्धन गर्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ। जस्तो कि कोरोनाका कारणले हाम्रो गत वर्ष महोत्सव लगायत विभिन्न कार्यक्रमहरू रोकियो, यसपालि पनि कोरोनाको प्रभावले गर्दाखेरि चाहिँ दर्शकहरूको सङ्ख्या घट्न सक्ने सम्भावना पनि त देखिन्छ नि कता कता, होइन र त्यसको लागि चाहिँ तपाईँले कस्तो लिनुभएको छ? एकदमै यो स्वाभाविकै सायद रहन जाला, किनभने कोरोनाको सङ्क्रमणका कारण हामीले आठौँ तनहुँ महोत्सवको पूर्व निर्धारित तालिका हाम्रो पौष 29 गतेबाट थियो, त्यो कोरोनाको तेस्रो भेरिएन्टका कारण हामीले त्यसलाई सम्पन्न गर्न सकेनौँ र अहिले त्यही कार्यक्रमलाई हामीले अहिले यो अलिकता सहज परिस्थिति भएको हो कि भनेर सम्पन्न गर्न हामीले अगाडि बढ्यौँ। र यसै सन्दर्भमा यो अलिकता महोत्सव मेला महोत्सवको समय चाहिँ अलिकता अनुकूल होइन कि भन्ने हामीले पनि महसुस गरेका छौँ, किनभने अलिकता गर्मी बढिसकेको अवस्था छ, त्यसले गर्दाखेरि अलिकता अपेक्षित सहभागिता चाहिँ केही कमी हुन्छ कि भन्ने हाम्रो पूर्व अनुमान हामीले गरेका छौँ। तर पनि यो मेला महोत्सव हामीले विगतमा भन्दा अलिक पृथक
र नयाँपन हामीले दिन धेरै प्रयास गरिरहेका छौँ त्यसले गर्दा पनि उपस्थिति राम्रै हुने हामीले अनुमान गरेका छौँ जस्तो कि विगत भन्दा अलिकति कम हुने अपेक्षा भनेर चाहिँ भनिहाल्नुभयो लगभग पहिलाको तुलनामा चाहिँ तपाईँहरूले चाहिँ कतिजना चाहिँ दर्शकहरूले कतिजना चाहिँ अनुमानित पक्कै हामीले अनुमान लाउने हो केही समय हामी अगाडि नै छौँ त्यो कारणले कति दर्शकहरू चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने चाहिँ अनुमानित गर्नुभएको छ हाम्रो यो आठौँ तनहुँ महोत्सवको अपेक्षित सहभागिता हामीले 3,00,000 दर्शकहरूको राखेका छौँ सम्भवतः त्यो 3,00,000 दर्शक पुग्ने अनुमान हामीले गरेका छौँ किनभने हाम्रो कार्यक्रम 11 दिनको रहेको छ र हाम्रो प्रत्येक दिनको प्रत्येक विधामा छुट्टै छुट्टै आकर्षणहरू हामीले पस्किने हामीले जमर्को गरेको छौँ त्यसले गर्दाखेरि दिन प्रतिदिन दर्शकहरूको सहभागिता बढ्दै जाने हामीले अपेक्षा गरेका छौँ जस्तो कि प्रथम चरणबाट आठौँ चरणमा आइपुग्दाखेरि हामीले महोत्सव गरिरहँदाखेरि हामीले चाहिँ आठौँसम्म आइपुग्दाखेरि गरेका फरकपनहरू चाहिँ के छन् यसपालिको मुख्य चाहिँ यो चिज चाहिँ नयाँ छ है यो कारणले गर्दाखेरि हामी यो महोत्सव हेर्नै जानुपर्छ भन्ने मुख्य आकर्षण बिन्दु चाहिँ के छ विशेष गरेर अहिले यो आठौँ तनहुँ महोत्सवको आकर्षणहरू हामीले भन्नुपर्दाखेरि अहिले हामीले यो अलिकता समय पनि त्यस्तै रहेको हुँदाखेरि स्वास्थ्यलाई पनि हामीले धेरै संवेदनशील ठानेर अहिले महोत्सव परिसरभित्रै हामीले डक्टर सहितको एउटा प्राथमिक उपचार केन्द्र हुन्छ त्यहाँ निःशुल्क सामान्य चेक जाँच हामी गर्छौँ र सँगसँगै अहिले हामीले यो पछिल्लो समयमा जुन हामीले अलिकता सुरक्षा सतर्कता सावधानीहरू अप्नाउनु पर्ने विषय अब विपद व्यवस्थापन जोखिम न्यूनीकरण गर्नका लागि हामीले सावधानी अप्नाउनु पर्ने विषयहरूलाई पनि हामीले जानकारीमूलक रूपमा हामीले त्यहाँ व्यवस्था गरेका छौँ र सँगसँगै अहिले पछिल्लो समयमा यो अहिले कृषि पेसामा आबद्ध व्यवसायीहरू किसानहरूलाई नयाँ प्रविधि र सिपको जानकारी गराउने हिसाबले मिसिन तथा औजार लगायतका विभिन्न किसिमका जानकारी एवं सेवा दिने हामीले सोच बनाएका छौँ र पर्यटनलाई अलि नयाँ रूपले अगाडि बढाउनका लागि हामीले यो मादी र सेती नदीमा अहिले हामीले मोटर बोट पनि सञ्चालन गर्ने हाम्रो योजना रहेको छ यही भन्दै गर्दाखेरि चाहिँ हामीहरू 11 दिनसम्म रहनुभएका विशेष गरी मुख्य मुख्य कलाकारहरू चाहिँ को को हुनुहुन्छ त्यो विषय पनि जानकारी गराइदिनुहोस् न यो कलाकार समन्वय समितिले यो विस्तृत पछिल्लो जानकारी चाहिँ मलाई त्यति प्राप्त भएको छैन किनभने उहाँहरूले नै त्यसलाई अगाडि बढाउनु भएको अवस्था छ यद्यपि मैले जानकारीमा मेरो जानकारीमा आएसम्म राष्ट्रिय स्तरका कलाकारहरू ख्यातिप्राप्त कलाकारहरू अब त्यो लोकदोरी विधाका हाँस्य व्यङ्ग्यका लगायत आधुनिक विधाका सबैको संयोजन त्यहाँ रहने गर्छ र सँगसँगै अहिले हामीले यो लोप उन्मुख हाम्रो यो यहाँका आदिवासी जनजातिका कला भाषा धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न किसिमका नाचगानहरू पाउँदुरे चुड्का कौरा बालन टाकटुके लाखे लाई पनि हामीले अहिले पस्कने जमर्को गरेका छौँ जस्तो कि अब हामीहरूको विशेष मेला महोत्सव भनेपछि सांस्कृतिक रमझम नै बढी चाहिँ फोकस गर्ने गरिन्छ र दर्शकहरू त्यही रमाइलो हेर्नको लागि विभिन्न चाहिँ खेलहरू खेल्नको लागि पनि आउनुहुन्छ जस्तै हामी राष्ट्रिय कलाकार भन्दै गर्दाखेरि हिजोको दिनमा स्थानीय कलाकारहरू नै प्रगति गर्दै गर्दै उहाँहरू राष्ट्रिय कलाकार बन्न पुग्नुभएको तर तनहुँ महोत्सवले चाहिँ विगतका दिनहरूमा स्थानीय कलाकारहरूलाई चाहिँ स्थान नदिएको भन्ने गुनासो पनि आएको थियो यसपटक चाहिँ स्थानीय कलाकारहरूलाई चाहिँ कतिको स्थान दिने चाहिँ विचार गर्नुभएको छ एकदम हामीले विशेष गरेर जोड दिने भनेको नै हाम्रो यहाँको स्थानीय कला भाषा धर्म संस्कृति र उत्पादनहरूलाई नै हो अब स्थानीय कलाकारहरूलाई हामीले जोड नदिएको भए अहिले यो महोत्सवमा लोकदोरी गीत प्रतियोगिता जिल्ला स्तरीय हुँदैछ त्यो भनेको यहीँको स्थानीय कलाकारहरूलाई नै हामीले यो प्लेटफर्म उपलब्ध गराउन खोजेको हो र अन्य कार्यक्रमहरूमा नि हामीले सकेको हाम्रो स्थानीय प्रतिभाहरूलाई कला र गलासँग मात्रै सम्बन्धित नभएर चाहे त्यो साहित्यका हुन् नृत्यका हुन् तिनलाई पनि हामीले पस्कने हामीले भरपूर प्रयास गरेका छौँ जस्तो कि महोत्सवबाट आर्जित चाहिँ जुन आय आर्जन त्यो रकम हुन्छ त्यसको चाहिँ वास्तविक सदुपयोग चाहिँ हामीले केमा गर्ने उद्देश्य राखेका छौँ यो आठौँ तनहुँ महोत्सवबाट हामीले आउने आम्दानीलाई चाहिँ अहिले प्रष्ट रूपमा पहिल्यै नै हामीले निर्णय चाहिँ के गरेका छौँ भने
अहिले हामीले यो मेला महोत्सव लगायतका विभिन्न प्रदर्शनीहरू गर्नका लागि हामीलाई अलिकता स्थायी प्रदर्शनी केन्द्र अलिकता खड्किएको हो कि भनेर हामीले त्यो महसुस गरेर स्थायी प्रदर्शनी केन्द्रको व्यवस्थापन एवं निर्माणका लागि हामी खर्च गर्छौँ भनेर सर्टेन रकम हामीले त्यसलाई तोकी पनि सकेका छौँ र सँगसँगै अब यहाँ भएको सम्भावनाहरू पर्यटनका सम्भावना चाहे त्यो धार्मिक सांस्कृतिकदेखि लिएर अन्य सम्भावना ऐतिहासिक पर्यटनका सम्भावनाहरूलाई अगाडि बढाउने कुरामा हामी त्यसमा केन्द्रित हुनेछौँ। जस्तो कि एउटा हाम्रै तनहुँ उद्योग वाणिज्य सङ्घ बजार एकाई समितिका सभापति भूपाल आलेको दुःखद घटना सबैलाई सर्वविदितै छ, त्यस्तै घटना बाई मिस्टेकली यदि चाहिँ महोत्सवमा हुन गयो भने त्यसको लागि चाहिँ तयारी के गरिएको छ? किनकि सभापतिज्यूको चाहिँ त्यस्तो दुर्घटना हुँदाखेरि हामीहरूलाई चाहिँ स्रोत साधनको अभावले गर्दाखेरि पनि धेरै क्षति हुन गएको भन्ने सबैले अवलोकन गरिरहेको छ, सबैले चाहिँ महसुस गरिरहेको छौँ। यदि बाई मिस्टेकली त्यो नहोस् भनेर सुरक्षाको लागि चाहिँ हामीले गरेको पूर्व तयारीहरू के छ तनहु महोत्सवको लागि? यो सुरक्षाको सम्बन्धमा यहाँले जुन जिज्ञासा राख्नुभयो, यो निश्चित रूपमा अस्ति जुन यो दमौली बजारमा यो दुःखद आगलागी घटना घट्न गयो त्यसले समस्त उद्योगी व्यवसाय र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घ अत्यन्त दुखी रहेको अवस्था छ। यसमा हाम्रा उद्योग वाणिज्य सङ्घका तमौली बजार इकाइका सभापति भूपाल आले र तनहुँ उद्योग वाणिज्य सङ्घ जिल्ला कार्य समितिका सदस्य रमेश श्रेष्ठ को ज्योति जनरल सप्लायर्स लगायत थुप्रै व्यवसायीहरूको क्षति भएको छ र सँगसँगै त्यहाँ रहेका स्थानीयहरूको घर लगायत अन्य थुप्रै क्षति भएको हामीले त्यो देखेका छौँ। अत्यन्त पीडादायक यो क्षति भएको छ, यसको लागि म सर्वप्रथम त दुःख व्यक्त गर्दै हामीले त्योबाट थुप्रै पाठ सिक्नुपर्ने कुरा हामीले अनुभूत गरेका छौँ। त्यसलाई विशेष गरेर हाम्रो जिल्लामा अलिकता यो विपद व्यवस्थापनमा अलिकता साधन स्रोतको कमी भएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ र त्यसलाई नै हामीले प्रशिक्षणका रूपमा हामीले अहिलेको तनहुँ आठौँ महोत्सवमा अलिकता यो आगलागीसँग सम्बन्धित र त्यसलाई न्यूनीकरण गर्ने जोखिमलाई न्यूनीकरण गर्ने सामग्रीहरूको हामीले स्टललाई पनि हामीले आमन्त्रण गरेका छौँ र सँगसँगै एक दिन हामीले त्यो डेमो नै गरेर त्यो आगलागी नियन्त्रणलाई कसरी न्यूनीकरण गर्ने र त्यो त्यसलाई त्यो साधन स्रोतलाई कसरी परिचालन गर्ने प्रयोग गर्ने भन्ने विषयमा एक दिन हामीले कार्यक्रम राखेका छौँ। जस्तो कि सुरक्षाको अकलममा हेर्नुपर्दाखेरि चाहिँ हामीहरूले चाहिँ के कतिको सुरक्षा प्रविधिहरू अप्नाएका छौँ, सुरक्षाकर्मी लगायत सिसिटिभी क्यामेरा लगायत कुनै पनि चाहिँ गाउँबाट कुनै पनि ठाउँबाट हेर्न आउनुहुने व्यक्तिहरू चाहिँ मलाई चाहिँ यो मेला महोत्सवमा जाँदाखेरि म निर्धक्क भएर हेर्न पाऊँ है भनेर चाहिँ गर्नुपर्ने तयारीहरू चाहिँ उद्योग वाणिज्य सङ्घले के गरेको छ अहिलेसम्म? यो सुरक्षाको विषय एकदम मेला महोत्सवमा यो अत्यन्त महत्त्वपूर्ण रहने गर्छ। यो सुरक्षाको लागि हामीले सुरक्षा निकायहरूसँग पटक पटक बसेर धेरै चरणमा हामीले छलफल गरिसकेका छौँ र यो आठौँ तनहुँ महोत्सवलाई सुरक्षित र मर्यादित बनाउनका लागि हामीले आन्तरिक सुरक्षाको व्यवस्था गरेका छौँ भने त्यसमा फेरि अर्को थप भित्री रूपमा फेरि त्यहाँ सशस्त्र प्रहरीको पनि सुरक्षा रहन्छ, जनपद प्रहरीको पनि सुरक्षा रहन्छ, सिसिटिभीको हामीले व्यवस्था गरिसकेका छौँ र त्यहाँ आउनेहरू सबैलाई आश्वस्त गर्नको लागि हामीले केही भवितव्य परिहाल्छ कि भनेर हामीले त्यहाँ आउने दर्शकहरू र स्टलमा भएका सामग्रीहरू र अन्य त्यहाँ भएका सम्पूर्ण सामग्रीको हामीले यो इन्सुरेन्सको पनि त्यो कार्य गरिसकेका छौँ। त्यही भएर निर्धक्क भएर सुरक्षाको कारणबाट कुनै पनि कमी कमजोरी हामीले आयोजकको तर्फबाट गरेका छैनौँ। जस्तो कि अब हामी एउटा कुनै पनि ठाउँबाट महोत्सव हेर्न आउँदै गर्दाखेरि चाहिँ अब कति टिकट काट्नुपर्ने, त्यसमा चाहिँ विद्यार्थी अथवा चाहिँ ज्येष्ठ नागरिक अर्थात् कुनै पनि त्यस्तो विपन्न वर्गहरूलाई कुनै त्यस्तो छुट सहुलियतको व्यवस्था छ कि अथवा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घले गरेका यस्तो सम्बन्धी कुनै त्यस्तो निर्णयहरू छ भने भनिदिनुहोस् न प्लिज। यो विगतदेखि नै हामीले यो तनहुँ महोत्सवमा ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क गर्दै गरेका छौँ। अब 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सबैलाई हामीले निःशुल्क प्रवेशको व्यवस्था गर्छौँ र सँगसँगै अहिलेको आठौँ तनहुँ महोत्सवको विद्यार्थी सहुलियत सहितको यो प्रवेश टिकट हामीले 40 रुपियाँको राखेका छौँ भने यो अर्को खुल्ला टिकट चाहिँ हामीले 60 रुपियाँको राखेका छौँ र अन्य हकमा अब यो जुन अलि शारीरिक अस्वस्थता भएकाहरूलाई पनि हामीले निःशुल्क व्यवस्था गरेका छौँ
र जसले त्यहाँ खटेर महोत्सवलाई सफल पार्नलाई लागि राख्नु भएको छ उहाँहरूको लागि पनि र हामीले यो सबैको आफ्नो महोत्सव भएको हुँदाखेरि त्यहाँ आउने सम्पूर्ण अब सल्लाहकार ज्यूहरू अब हामीलाई यो पूर्ण रूपमा सहयोग गर्ने र स्टलमा रहेका यो स्टल व्यवसायीहरूलाई बाहेक अरूलाई हामीले सशुल्क नै पासको व्यवस्था गरेका छौँ त्यो बाहेक अन्यको हकमा चाहिँ हामीले एकदमै विगतमा भन्दा थोरैलाई मात्र हामीले निशुल्क गरेका छौँ यसपालि प्रवेश टिकटको अब हामी अन्त्यमा छौँ अन्त्यमा मैले यो महोत्सवको विषयमा आठौँ तनहुँ महोत्सवको विषयमा सोध्न बिर्सिएका र तपाईँलाई चाहिँ यो विषय चाहिँ आम दर्शकहरूले श्रोताहरूले यो विषय चाहिँ जानकारी हुनैपर्छ है भन्ने विषय के छ भने अन्त्यमा एकमुष्ट रूपमा चाहिँ जानकारी गराइदिनुहोस् न धन्यवाद फेरि पनि अब महोत्सवको विषयमा भन्नुपर्दाखेरि आठौँ तनहुँ महोत्सव 2078 सन्दर्भमा अहिले हामीसँग व्यावसायिक स्थलहरू होटल तथा घरेलु उत्पादन स्थानीय सबै गरेर एकमुष्ट रूपमा 210 रहेको छ यसमा हामीले स्थानीय उत्पादन घरेलु हस्तकला कृषि लगायतका केही त्यस्ता सामग्रीहरूलाई निःशुल्क स्थलको हामीले व्यवस्थापन गरेका छौँ जसले गर्दा उहाँहरूलाई केही थप हौसला प्रदान होस् केही उहाँहरूको पेसा व्यवसायलाई अगाडि बढाउन थप मद्दत पुगोस् भन्ने हिसाबले प्रवर्धन होस् भन्ने हिसाबले निःशुल्क उपलब्ध गरेका छौँ भने हामीले यो महोत्सवको कुल सहभागिता 3,00,000 दर्शकको राखेका छौँ भने 6 करोड बराबरको कारोबार हामीले हुने अपेक्षा गरेका छौँ र कुल महोत्सवको कारोबारबाट हामीले 15-20 लाख बचत गर्ने हामीले सोच बनाएका छौँ र यो महोत्सवको मुख्य आकर्षण भनेको नै अब यहाँ दैनिक रूपमा उपयोग हुने उपभोग्य वस्तुहरूको सुलभ वस्तुहरूको सेवा तथा खरिद बिक्री स्थानीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खानाका परिकारहरू बाल उद्यान रमाइलो मेलाको आकर्षण रहनेछ र अहिले यो जनजातिहरूको सङ्ग्रहालयको पनि हामीले व्यवस्था गरेका छौँ त्यहाँ पनि हाम्रा जनजातिहरूको कला भाषा धर्म संस्कृतिका विषयमा हामीले जानकारी पाउनेछौँ र सँगसँगै हामीले अहिले स्थानीय र यहाँ भएका एकदम लोपन्मुख कला नाचहरू जुन हामीले यहाँको तनहुँ अब आफैमा एउटा कौरामा ख्याति कमाएको एउटा नाच हो त्यस्तै मारुनी नाच चुड्का बालन यस्ताहरूलाई हामीले लोप हुनबाट जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले धेरै ठाउँबाट प्रयास गरेर प्रस्तुत गर्ने हामीले त्यो योजना राखेका छौँ त्यो पनि एउटा मुख्य आकर्षण रहनेछ भन्ने मैले जानकारी गराउँदै आठौँ तनहुँ महोत्सवमा सबैको सहभागिता रहोस् सबैलाई मैले हार्दिक आमन्त्रण गर्दै सहभागी बनाऊँ यसलाई सफल पारौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु हस् समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि जुन अवसर दियो तरङ्ग साप्ताहिक पत्रिका एवं तरङ्ग टिभीले जुन यो तनहुँ आठौँ तनहुँ महोत्सवको सन्दर्भमा एउटा महत्त्वपूर्ण समयका बावजुद पनि यहाँ आएर हामीलाई हाम्रो बारेमा जुन जिज्ञासा र जानकारी लिने जुन अवसर दिनुभयो यसका लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै महोत्सव सफल पारिदिनुको लागि पुनः फेरि एकपटक समस्त जिल्लावासी लगायत शुभेच्छुक सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु धन्यवाद पक्कै पनि दर्शकबिन आठौँ तनहुँ महोत्सव भोलिबाट पर्सिबाट सञ्चालन हुँदैछ यहाँ यो जनजातिहरूको सङ्ग्रहालयको पनि हामीले व्यवस्था गरेका छौँ त्यहाँ पनि हाम्रा जनजातिहरूको कला भाषा धर्म संस्कृतिका विषयमा हामीले जानकारी पाउनेछौँ र सँगसँगै हामीले अहिले स्थानीय र यहाँ भएका एकदम लोपन्मुख कला नाचहरू जुन हामीले यहाँको तनहुँ अब आफैमा एउटा कौरामा ख्याति कमाएको एउटा नाच हो त्यस्तै मारुनी नाच चुड्का बालन यस्ताहरूलाई हामीले लोप हुनबाट जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले धेरै ठाउँबाट प्रयास गरेर प्रस्तुत गर्ने हामीले त्यो योजना राखेका छौँ त्यो पनि एउटा मुख्य आकर्षण रहनेछ भन्ने मैले जानकारी
गराउँदै आठौँ तनहु महोत्सवमा सबैको सहभागिता रहोस्, सबैलाई मैले हार्दिक आमन्त्रण गर्दै सहभागी बनाऊँ, यसलाई सफल पारौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद यहाँलाई पनि, जुन अवसर दियो तरङ्ग साप्ताहिक पत्रिका एवं तरङ्ग टिभीले, जुन यो तनहु आठौँ तनहु महोत्सवको सन्दर्भमा एउटा महत्त्वपूर्ण समयका बावजुद पनि यहाँ आएर हामीलाई हाम्रो बारेमा जुन जिज्ञासा र जानकारी लिने जुन अवसर दिनुभयो, यसका लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै महोत्सव सफल पारिदिनुको लागि पुनः फेरि एकपटक समस्त जिल्लावासी लगायत शुभेच्छुक सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि दर्शकबिन, आठौँ तनहु महोत्सव भोलिबाट पर्सिबाट सञ्चालन हुँदैछ। यहाँ राष्ट्रिय कलाकार, स्थानीय कलाकार लगायत विभिन्न चाहिँ तपाईँले खेल्ने खेलहरूदेखि लिएर विभिन्न रमझममा रम्न सक्नुहुनेछ। भर्खरै मात्र अध्यक्षज्यूले जानकारी गराइसक्नुभयो। तपाईँहरू सम्पूर्णलाई महोत्सव हेर्न आउनुहोला भन्दै म प्रस्तुता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार। राष्ट्रिय कलाकार, स्थानीय कलाकार लगायत विभिन्न चाहिँ तपाईँले खेल्ने खेलहरूदेखि लिएर विभिन्न रमझममा रम्न सक्नुहुनेछ। भर्खरै मात्र अध्यक्षज्यूले जानकारी गराइसक्नुभयो। तपाईँहरू सम्पूर्णलाई महोत्सव हेर्न आउनुहोला भन्दै म प्रस्तुता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार।